नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल जेठको 11 गते बुधबार, इस्वी सम्वत सन् 2022 मे 25 तारिक। विशेष गरी स्थानीय तह निर्वाचनको पछिल्लो मतगणना सम्बन्धी सम्पूर्ण जानकारी, देश तथा विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स अनि समाचार पार्टी माइन्ड क्विज लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ, शुभ बिहानीसँगै सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरू। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै फेरि बढ्यो गाडी भाडा। अब कहाँ पुग्न कति रुपैयाँ लाग्छ यसको बारेमा पुरै जानकारी। सरकारले आउँदो आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम, सार्वजनिक श्रम रोजगार आकर्षक गन्तव्यको खोजीदेखि स्वदेश फर्किएकाको पुनः एकीकरण गर्ने सम्मको योजना। विद्युत महसुल पुनरावलोकन गरिने, विद्युत खपत बढाउने, ग्यास खपत कम गरिने। कृषिमा सूचना प्रणाली अपनाउने सरकारको योजना, किसानको संरक्षण गर्ने नीति लिइने। आगामी आर्थिक वर्षमा 800 किलोमिटर सडक बनाइने, 300 वटा पुल बनाउने नीति, 300 वटा पुल बनाउने कार्यक्रम। 2 वर्षभित्र भूमिहीनको समस्या समाधान गर्ने सरकारको योजना। पालिका चुनावले लोकतन्त्रको जग बलियो बनाएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न सक्ने अवस्था नरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। एकीकृत समाजवादीले छोटो समयमा ठूलो सफलता प्राप्त गरेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। नीति तथा कार्यक्रम कार्यान्वयन गर्न बजेट नपुग्ने नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेको दाबी। नीति तथा कार्यक्रम सपना र गन्तव्य विहीन रहेको नेकपा एमालेका नेता योगेश भट्टराईको आरोप। नीति तथा कार्यक्रममा परम्परागतमा सामान्य सुधार देखिएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको धारणा। नीति तथा कार्यक्रम सकारात्मक रहेको नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाको ठहर। भरतपुरमा आफ्नो अन्तिम कार्यकाल रहने मेयर रेणु दाहालको भनाई। मतगणना नसकिँदै पोखरा महानगरपालिकाको मेयरमा धनराज आचार्य विजयी। छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोपमा सेन्ट लरेन्स कलेजका अर्का शिक्षक पनि पक्राउ। नेपालमा हाइड्रोजन, एमोनिया र युरियाबाट इन्धन उत्पादन हुने। मूल्य वृद्धिको विरोधमा अनेरा र युवा संघको प्रदर्शन। अटो रिक्सा दुर्घटना हुँदा 1 जनाको ज्यान गयो, 3 जना घाइते। गएको 24 घण्टामा नेपालमा थप 16 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। सिन्धुलीका डोरबहादुर बने विश्वकै सबैभन्दा होचा किशोर। शनिबार दशरथ रङ्गशालामा हुने भनिएको सलमान खानको कन्सर्ट स्थगित। 10 महिनामै 14 खर्ब 31 अर्ब रुपैयाँको व्यापार घाटा। वैशाखमा 1 खर्ब 37 अर्बको सामग्री आयात। शेयर बजार 16 अङ्कले बढ्यो, 1 अर्ब 8 करोड रुपैयाँको शेयर कारोबार। युक्रेनको सङ्कट विश्वव्यापी मुद्दा रहेको अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। फाप्लामा अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाइने, गौतम बुद्ध रङ्गशालाको काम पूरा गर्न समन्वय गरिने। तयारी नपुगेको भन्दै 9औं राष्ट्रिय खेलकुद सर्यो अब असोज कार्तिकतिर हुने। समाचार पार्टी हेल्थ टिप्समा महिलाहरूको आङ खस्नुको कारण र लक्षणको विषयमा जानकारी दिनेछौँ अनि अन्तिममा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। नेपाल आयल निगमले इन्धनको मूल्यमा 10 रुपैयाँले बढाएपछि गाडी भाडा फेरि बढेको छ। इन्धनको मूल्य 10 रुपैयाँले बढाएपछि यातायात व्यवस्था विभागले स्वचालित मूल्य प्रणालीका आधारमा सार्वजनिक गाडीको भाडा बढाएको हो। विभागले यात्रुवाहक गाडीमा 2.1%ले, पहाडी बाटोमा चल्ने मालवाहक गाडीमा 2.7% र तराईको बाटोमा चल्ने मालवाहक गाडीमा 3%ले भाडा बढाएको हो। यो भाडा 2 वा 2 भन्दा धेरै प्रदेश भएर चल्ने राष्ट्रिय स्तरका रुटमा लागू हुनेछ। यसअघि यही जेठ 4 गते पनि भाडा बढाइएको जनाइएको छ।
सरकारले आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममा स्वदेशमै रोजगारी सृजना गर्नेदेखि वैदेशिक रोजगारीलाई व्यवस्थित गर्नका लागि गरिएका श्रम समझदारीहरूको पुनरावलोकन गर्ने र आकर्षक रोजगारीको गन्तव्य खोज्ने स्तम्भका कुराहरू समावेश गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्दै वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने र देशभित्रै रोजगारी सृजनाका लागि सरकारले लिएको नीतिबारे जानकारी दिनुभयो। सरकारको नीति तथा कार्यक्रममा श्रमको सम्मान र मर्यादित श्रम सहितको श्रमिकको हक अधिकार सुनिश्चित गरिने उल्लेख गरिएको छ। सबै श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्दै लैजाने, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सबै तहको स्वामित्व स्थापित हुने गरी पुनर्संरचना गरिने, रोजगारी सिप विकास र उद्यमशीलतासँग सम्बन्धित कार्यक्रमहरूको प्रभावकारिता अध्ययन गरी एकीकृत रूपमा कार्यान्वयन गर्ने पनि सरकारको नीति छ। सङ्घ प्रदेश र स्थानीय तह एवं निजी क्षेत्रको समेत समन्वय र सहकार्यमा बाल श्रमिकको उद्धार, पुनर्स्थापना र पुनर्मिलन कार्यक्रम सञ्चालन गरिने, सबै सरकारी तथा निजी प्रतिष्ठानहरूमा श्रम अडिट गर्ने व्यवस्थालाई अनिवार्य गरिने पनि सरकारको नीति तथा कार्यक्रममा समेटिएको छ। श्रम बजारको माग अनुसारको विशिष्टीकृत सिपयुक्त जनशक्ति उत्पादन गर्ने नीति लिइने, सिप विकास तालिमलाई रोजगारी र उद्यमशीलतासँग आबद्ध गरिने पनि सरकारको नीति छ। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिलाई सिप अनुसारको व्यवसाय सञ्चालन र रोजगार सृजना गरी समाजमा पुनः एकीकरण गर्ने नीति सरकारले लिएको छ। यसैबीच सरकारले वैदेशिक रोजगारीका लागि विभिन्न गन्तव्य देशसँग गरिएको श्रम सम्झौता र श्रम समझदारीको पुनरावलोकन गर्नुका साथै नयाँ र आकर्षक गन्तव्य मुलुकहरूमा रोजगारी प्रवर्धन गर्ने नीति लिएको छ। भैर हावा र पोखराबाट समेत वैदेशिक रोजगार सम्बन्धी सेवा उपलब्ध गराइने, वैदेशिक रोजगारी सूचना प्रणालीको स्तरोन्नति गरिने, वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रण गर्ने पनि सरकारको नीति रहेको छ। स्थानीय तह मार्फत मनोसामाजिक परामर्श सेवा आवश्यकता अनुसार उपलब्ध गराइने, वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिक तथा निजको परिवारलाई प्रदान गरिने राहत, उद्धार तथा अन्य कल्याणकारी सेवा स्थानीय तह मार्फत थप प्रभावकारी रूपमा उपलब्ध गराउने पनि सरकारको नीति तथा कार्यक्रममा परेको जनाइएको छ। सरकारले विद्युत महसुलमा पुनरावलोकन गर्ने भएको छ। आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले विद्युत खपत बढाउन र ग्यासको खपत कम गर्न विद्युत महसुलको पुनरावलोकन गरिने बताउनुभयो। यस्तै विद्युत उत्पादन, प्रसारण र वितरणको संयोजन गर्ने, विद्युत खपत गर्ने र धेरै भएको निर्यात गर्ने, जलाशययुक्त आयोजना निर्माणलाई प्राथमिकता दिने उल्लेख छ। 2 वर्षभित्र सबै पालिकामा विद्युतीकरण गर्न लगानी वृद्धि गरिने, विपन्न वर्गका लागि निःशुल्क विद्युत मिटर जडान गरिने सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यसैबीच सरकारले आउँदो आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रलाई विशेष व्यवस्था गर्ने बताएको छ। संसदमा सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले आउँदो बजेटमा कृषि क्षेत्रलाई विशेष व्यवस्था गरिने बताउनुभयो। कृषि क्षेत्रको आधुनिकीकरण गरेर आर्थिक वृद्धिको आधारलाई बलियो बनाइने नीति तथा कार्यक्रममा उल्लेख छ। आउँदो वर्षको बजेट मार्फत कृषि उत्पादन बढाउने र यसको बजारीकरण गर्दै आयात प्रतिस्थापन गर्ने नीति लिनका लागि विशेष व्यवस्था गरिने पनि उल्लेख छ। राष्ट्रपति भण्डारीले नेपालमा सबैभन्दा धेरै आयात हुने धान, मकै, आलु, प्याज, ओखर जस्ता बालीको आयात विस्थापन गर्ने गरी स्वदेशमै उत्पादन गर्न विशेष कार्यक्रम अगाडि बढाइने पनि बताउनुभयो। उहाँले कृषिमा सूचना प्रणाली अपनाइने र किसानको संरक्षण गर्ने नीति लिइने पनि बताउनु भएको छ। सरकारले आउँदो आर्थिक वर्षमा थप 800 किलोमिटर सडक, 257 किलोमिटर स्तरोन्नति गर्ने र 300 वटा पुल निर्माण गर्ने जनाएको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले निर्माणाधीन सडक सम्पन्न गर्ने र आधुनिक सडक निर्माण सरकारको योजना रहेको बताउनुभयो। पूर्व पश्चिम राजमार्गलाई बुटवल, नारायणगढ र कमला कञ्चनपुर खण्डको निर्माण एसियन हाइवे स्तरमा स्तरोन्नति गर्ने नीति अनुसार कामलाई तीव्रता दिइने उहाँले बताउनुभयो। पथलैया कमला र पथलैया नारायणगढ खण्डको निर्माण सुरु गरिने भएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग तोकिएको समयमा सम्पन्न गर्न निर्माणलाई तीव्रता दिइने नीति तथा कार्यक्रममा उल्लेख छ। राष्ट्रिय राजमार्ग र तराई मधेसका जिल्ला सदरमुकाम जोड्ने सडकलाई मापदण्डका आधारमा कम्तीमा 4 लेनमा स्तरोन्नति गरिनेछ। सप्तरीको गोविन्दपुर छिन्नमस्ता हुँदै उदयपुरको गाईघाटसम्मको सडक निर्माणलाई प्राथमिकता दिइने सरकारको योजना छ। चक्रपथ लगायत काठमाडौँ उपत्यकाका सडक
विस्तार र स्तरोन्नति गर्नुका साथै सम्भाव्य स्थानमा फ्लाइओभर निर्माण गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। 3 तहको सरकारको साझेदारीमा कालोपत्रे सडक नपुगेका स्थानीय तहमा सडक निर्माण गरी प्रादेशिक तथा राष्ट्रिय सडक सञ्जालसँग आबद्ध गरिने बताइएको छ। राष्ट्रिय गौरवका कालीगण्डकी, कर्णाली र कोशी करिडोर निर्माण र स्तरोन्नतिलाई निरन्तरता दिइने नीति तथा कार्यक्रममा उल्लेख छ। कर्णाली करिडोरमा बाँकी ट्र्याक खोल्ने काम सम्पन्न गरेर आउँदो वर्ष हुम्ला जिल्लालाई सडक सञ्जालसँग जोडिने बताइएको छ। सरकारले भूमिहीन तथा सुकुम्बासीको समस्या 2 वर्षभित्र समाधान गर्ने जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या 2 वर्षभित्र समाधान गरिने बताउनुभयो। उहाँले पुनर्स्थापना हुन बाँकी मुक्त कमैयाहरूका लागि रोजगारी र क्षमता विकासको कार्यक्रम सञ्चालन गरिने पनि बताउनुभयो। राष्ट्रपति भण्डारीले राष्ट्रिय निकुञ्जको छेउछाउ तथा नदी किनारका विपन्नका लागि लक्षित गरेर कार्यक्रम सञ्चालन गरिने उल्लेख गर्नुभयो। उहाँले विशिष्टीकृत संस्थाबाट मात्र घर जग्गा कारोबार गर्ने व्यवस्था मिलाइने पनि बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले भर्खरै सम्पन्न पालिका चुनावले लोकतन्त्रको जग बलियो बनाएको बताउनुभयो। संसदमा सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उहाँले चुनावले संविधान र प्रणालीमा सबैको स्वामित्व स्थापित भएको बताउनुभयो। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारले मित्र राष्ट्रसँगको सम्बन्धलाई उच्च प्राथमिकता दिएकोमा खुसी व्यक्त गर्नुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणले मित्र देशसँगको सम्बन्धमा घनिष्ठता थपेको उहाँको भनाइरहेको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकारले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न सक्ने अवस्था नरहेको बताउनुभयो। 15 विद्यार्थी सङ्गठनले संयुक्त रूपमा बुझाएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेजीको माग सहितको ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री बडुले सरकारले आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न नसक्ने बताउनु भएको हो। आयल निगम दैनिक 6 अर्ब 71 करोड रुपैयाँ घाटामा रहेकाले पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न नसकिने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पालिका चुनावमा देशैभरि आफ्नो पार्टीले निकै ठूलो सफलता प्राप्त गरेको बताउनुभयो। हेटौडामा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा मतदातालाई धन्यवाद दिन आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले छोटो समयमा बनेको पार्टी चुनावमा जाँदा पनि राम्रो सफलता मिलेको भन्दै त्यसका लागि सहयोग पुर्याउने सबैप्रति आभार व्यक्त गर्नुभयो। निर्वाचित जनप्रतिनिधिलाई इमान्दार भएर काम गर्नका लागि सुझाव दिँदै नेपालले धरान उपमहानगरपालिकामा स्वतन्त्र उठेर मेयरमा निर्वाचित बनेका हर्क साम्पाङ राई जस्तै बन्नका लागि कार्यकर्तालाई आग्रह गर्नुभयो। अरू पार्टीको तुलनामा एकीकृत समाजवादीले गठबन्धन मार्फत छोटो समयमा महत्त्वपूर्ण सफलता प्राप्त गरेको पनि नेता नेपालले बताउनुभयो। उहाँले आउँदो प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि सक्रियतापूर्वक अभियानमा लाग्न नेता तथा कार्यकर्तालाई उहाँले आग्रह समेत गर्नुभएको छ। पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न जटिल भएको टिप्पणी गर्नुभयो। संसद भवन बाहिर संवाददाताहरूसँग कुराकानी गर्दै पाण्डेले सरकारले पेश गरेको नीति तथा कार्यक्रम सञ्चालन र कार्यान्वयन गर्न बजेट व्यवस्था गर्न नसकिने दावी गर्नुभएको छ। उहाँले भन्नुभएको छ, कतिपय कुराहरूमा पुरानाको निरन्तरता छ, यसमा गर्न सकिने र नसकिने जम्मै कुरा हालिएको छ। यो कुरा बजेटले सुनिश्चित नगरेसम्म कार्यान्वयन कुनै टुङ्गो लाग्ने छैन। यसले राखेको लक्ष्यलाई पैसामा जोड गरेर हाल्यो भने यसले 25 खर्ब माग गर्छ। हाम्रो कोषमा 5 खर्ब पनि पैसा छैन, उहाँको भनाइरहेको छ। सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रमलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता योगेश भट्टराईले सपना र गन्तव्य विहीनको संज्ञा दिनुभएको छ। संसद भवनमा पत्रकारहरूसँग कुराकानी गर्दै नेता भट्टराईले नीति तथा कार्यक्रममा जनतालाई आशा जगाउन नसक्ने कुरा रहेको बताउनुभयो। भट्टराईले आसन्न आर्थिक सङ्कटलाई सम्बोधन गर्ने गरी कुनै कार्यक्रम नआएको भन्दै यो सरकार रहेसम्म समयको बर्बादी मात्र हुने टिप्पणी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रम सकारात्मक भए पनि सुधारको आँट नगरेको टिप्पणी गर्नुभयो। संसद भवन बानेश्वरमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले नीति तथा कार्यक्रम परम्परावादी नै भए पनि केही सुधार गर्न खोजिएको बताउनुभयो। सरकारले ल्याएको नीति तथा कार्यक्रम समग्रमा सकारात्मक छ, महत्त्वपूर्ण सुधारको सङ्केत गरिएका छन्, तर यति सामान्य सुधारले मात्र पुग्दैन उहाँको भनाइ छ।
सरकारले संरचनात्मक सुधार गर्ने आँट नगरेको पनि भट्टराईले बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सकारात्मक रहेको प्रतिक्रिया दिनुभएको छ। नीति तथा कार्यक्रम बारे संक्षिप्त प्रतिक्रिया दिँदै गोल्छाले निजी क्षेत्रको माग सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम आएको बताउनु भएको छ। भरतपुर महानगरपालिकाको मेयरमा दोस्रो कार्यकालका लागि रेणु दाहाल निर्वाचित हुनुभएको छ। दाहालले यो आफ्नो अन्तिम कार्यकाल हुने बताउनुभयो। मङ्गलबार मत परिणाम सार्वजनिक भएपछि सञ्चार माध्यमसँग कुराकानी गर्दै उहाँले स्थानीय सरकार प्रमुखको रूपमा यो अन्तिम कार्यकाल हुने बताउनु भएको छ। यो मेरो अन्तिम कार्यकाल हो। स्थानीय तहको नेतृत्वको रूपमा अन्तिम पटकका लागि अवसर पाएको छु। एक सेकेन्ड पनि खेर नफालेर म दिलो ज्यानले आफ्नो क्षमताले भएसम्म काम गर्नेछु, उहाँको भनाइ छ। उहाँले आफूले 3 देखि 7 हजार मत अन्तरले जित्ने अनुमान गरे पनि धेरै भरतपुरवासीले विश्वास गरेर 12,000 भन्दा बढी मत अन्तरले जिताएको बताउनु भएको छ। मेरो विगतको कामको अनुमोदन गरिदिनु भएको छ। आउने दिनमा पनि कहीँ कतै मेरो सक्रियतामा कमी हुन दिने छैन, उहाँको भनाइ छ। भरतपुरको समस्या, आवश्यकता, प्राथमिकता र जनताको भावनाको राम्रो अनुभव भएको भन्दै मेयर दाहालले आगामी 5 वर्ष गर्व गर्न लायक काम गर्ने बताउनु भएको छ। पोखरा महानगरपालिकामा करिब 5,000 मतगणना नसकिँदै मेयरमा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार धनराज आचार्यको विजयको टुङ्गो लागेको छ। समाचार तयार पार्दासम्मको मत परिणाम अनुसार मेयरमा आचार्यले 56,471 मत ल्याउँदा उहाँका प्रतिस्पर्धी नेकपा एमालेका कृष्ण थापाले 51,185 मत प्राप्त गर्नुभएका कारण आचार्यले स्वतः जित निकाल्नु भएको छ। महानगरमा कुल 5,015 मतगणना गर्न बाँकी हुँदा मेयरमा आचार्यले 5,286 मतान्तरसहित अगाडि हुनुहुन्छ। यसै गरी मेयरमा राप्रपाका शङ्कर खरालले 5,579 मत प्राप्त गर्दा लौरो चिन्हबाट चुनाव लड्नुभएका स्वतन्त्र उम्मेद्वार खडकराज गणेश पौडेलले 2,986 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा नेकपा एमालेकी मन्जुदेवी गुरुङ विजयको नजिक हुनुहुन्छ। उहाँका प्रतिस्पर्धी नेपाली कङ्ग्रेसकी कोपिला राणा भाटलाई 4,035 मतान्तरले पछाडि पार्दै गुरुङ विजय नजिक पुग्नु भएको हो। गुरुङले 58,582 मत प्राप्त गर्दा राणा भाटले 54,547 मत प्राप्त गर्नुभयो। उपमेयर पदमा राप्रपाकी रञ्जना कुमारी सेन पौडेलले 5,581 मत प्राप्त गर्नुभएको छ। 2,07,712 मतदाता रहेको पोखरा महानगरपालिकामा 1,43,228 मत खसेकोमा अहिलेसम्म 1,38,211 मतगणना भएको जनाइएको छ। पोखरा महानगरपालिकाका 33वटा वडा मध्ये गणना गर्न बाँकी रहेका वडा 22, 32 र 33 को मतगणना अन्तिम चरणमा पुगेको छ। काठमाडौँको सेन्ट लरेन्स कलेजका छात्राहरूमाथि यौन दुर्व्यवहार गरेको आरोपमा अर्का शिक्षक पनि पक्राउ परेका छन्। यौन दुर्व्यवहार गरेको आरोपमा कलेजका शिक्षक राजन कुमार पौडेललाई पनि पक्राउ गरिएको प्रहरी परिसर टेकुका प्रवक्ता दिनेश राज मैनालीले जानकारी दिनुभयो। विद्यार्थीहरूमाथि यौन दुर्व्यवहार गरेको भन्दै विद्यार्थीहरू आन्दोलित भएपछि प्रहरीले आरोपित शिक्षक जनार्दन अधिकारीलाई पक्राउ गरेको हो। फेरि विद्यार्थीको जाहेरीपछि पौडेललाई पनि पक्राउ गरिएको हो। दुवैजना शिक्षक विरुद्ध कक्षा 11 का 3 जना छात्राले जाहेरी दिइसकेका छन्। ती 2 शिक्षकले छात्राहरूलाई अनैतिक रूपमा छुने, आफ्नो घरमा बस्न र यौन सम्पर्क राख्न प्रस्ताव समेत राख्ने गरेको खुलासा भएको छ। यो कुरा विद्यार्थीले विद्यालय प्रशासनमा पहिला पनि भनेको र तर प्रशासनले भित्रभित्र मिलाउन खोजेपछि विद्यार्थीहरू आन्दोलित बनेका हुन्। यो विषयमा थप अनुसन्धान भइरहेको मैनालीले बताउनु भएको छ। नेपालमा हाइड्रोजन, एमोनिया र युरियाबाट इन्धन उत्पादन हुने भएको छ। दक्षिण कोरियाको ग्लोबल ग्रीन ग्रोथ इन्स्टिट्युट GGGI-सँग नेपाल विद्युत प्राधिकरणले गरेको सम्झौता पत्रमा नेपालमा हाइड्रोजन, एमोनिया र युरियाबाट इन्धन उत्पादनको काम सुरु गर्ने उल्लेख गरिएको छ। सिंहदरबारमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालको उपस्थितिमा GGI-का महानिर्देशक फ्रेङ्क रिजर्स बेरमन र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको विरोधमा नेकपा एमाले निकट अनेरा सभ्यू र राष्ट्रिय युवा सङ्घले प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघरमा भएको प्रदर्शनमा प्रदर्शनकारीहरूले चुनाव खर्च उठाउन पाइँदैन, मूल्य बढाउन, चुनाव अघि गठबन्धन, चुनावपछि गठबन्धन, उठौँ जागौँ युवा हो, बाँच्नलाई नै गाह्रो भू लगायतका व्यङ्ग्यात्मक नारा लेखिएका प्लेकार्ड बोकेका थिए। अनेरा सभ्यू र राष्ट्रिय युवा सङ्घले काठमाडौँसहित देशका अन्य विभिन्न जिल्लामा पनि प्रदर्शन गरेका छन्। नेपाल आयल निगमले गएको आइतबार राति 12 बजेदेखि लागू हुने
हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धन आन्तरिकमा प्रति लिटर 10 रुपैयाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 200 रुपैयाँ बढाएको जनाइएको छ। रोल्पाको सिमलवाङमा अटो रिक्सा दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ भने 3 जना घाइते भएका छन्। लिवाङबाट माडीचौर जाँदै गरेको रा 1 4347 नम्बरको अटो रोल्पा नगरपालिका 2 सिमलवाङमा दुर्घटनामा परेको हो। दुर्घटना अटो चालक रोल्पा 2 थलीवाङका 29 वर्षीय महेश कवरको ज्यान गएको हो। यस्तै अटोमा चढेका रोल्पा 7 माडीचौरका 53 वर्षीय दलबहादुर पुन, 52 वर्षीय जानसिंह पुन र 47 वर्षीय सहवीर खत्री घाइते भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। घाइतेहरूको रोल्पा अस्पताल रेउघामा उपचार भइरहेको छ। अटो अनियन्त्रित भई सडकबाट तल खसेको प्रहरीले जनाएको छ। गएको 24 घण्टामा नेपालमा 16 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2920 जनाको नमुना परीक्षण गरिएको थियो, जसमा 16 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस अवधिमा 11 जना कोरोना भाइरसबाट संक्रमण मुक्त भएका छन्। यससँगै संक्रमण मुक्त हुनेको संख्या 9,67,002 जना पुगेको छ। यस अवधिमा कोरोना संक्रमणबाट कसैको पनि ज्यान गएको छैन। गएको 24 घण्टामा 20,890ले कोभिड विरुद्धको खोप लगाएका छन्। अहिले सक्रिय संक्रमितको संख्या 133 जना रहेको जनाइएको छ। सिन्धुलीका डोरबहादुर खपाङ्गीले विश्वकै होचो किशोरको रूपमा विश्व कीर्तिमान बनाएका छन्। 73.43 सेन्टिमिटर अर्थात् 2 फिट 4.9 इन्च अग्ला 18 वर्षका खपाङ्गीले संसारकै होचा किशोर टिन एजरको रूपमा गिनिज बुक अफ द वर्ल्ड रेकर्ड्समा नाम लेखाएका हुन्। उनलाई मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको प्रमाणपत्र हस्तान्तरण गरिएको जनाइएको छ। आगामी शनिबार दशरथ रङ्गशालामा हुने भनिएको बलिउड अभिनेता सलमान खानको कन्सर्ट अन्तिम समयमा आएर स्थगित गरिएको छ। आयोजक संस्था ओडिसी इन्टरटेनमेन्टका प्रबन्ध निर्देशक सीमान्त गुरुङले दिव्याङ्ग रिलोडेड टुर रोकिएको पुष्टि गर्नुभयो। स्थानीय चुनावका कारण टिकट बिक्रीमा प्रभाव परेको र वर्षातको समय सुरु भएकाले कार्यक्रम गर्न असहज हुने भएपछि स्थगित गरिएको उहाँले जानकारी दिनुभएको छ। चुनावको कारण टिकट सोचे अनुसार बिक्री हुन पाएन र पानी पर्ने सिजन पनि सुरु भयो उहाँको भनाइ छ। अनुकूल समयमा कार्यक्रम गर्ने गरी अर्को मिति चाँडै घोषणा हुने जानकारी पनि उहाँले दिनुभएको छ। कलाकारको पारिश्रमिक, लाइट, साउन्ड र टेस्ट व्यवस्थापनमा झन्डै 8 करोड रुपैयाँ खर्च भइसकेको उहाँले बताउनुभयो। सलमानले मात्र 4 करोड 80 लाख रुपैयाँ पारिश्रमिक लिने तय भएको थियो। 1 दर्जन कलाकारले साङ्गीतिक प्रस्तुति दिने बताइएको थियो। साथै सलमानले नेपालको पर्यटकीय क्षेत्रको भ्रमण गर्ने तालिका पनि तय भएको थियो। सलमानको नेपाल टुर रोकिएको यो दोस्रो पटक हो। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 10 महिनामा नेपालको व्यापार घाटा 14 खर्ब 31 अर्ब रुपैयाँ नागेको छ। भन्सार विभागका अनुसार साउनदेखि वैशाखसम्म नेपालको व्यापार घाटा 14 खर्ब 31 अर्ब 30 करोड रुपैयाँ नागेको छ। 10 महिनामा नेपालले 16 खर्ब 4 अर्ब 65 करोड रुपैयाँको वस्तु आयात गरेकोमा 1 खर्ब 73 अर्ब 24 करोड रुपैयाँको मात्र निर्यात गरेको छ। वैशाख महिनामा नेपालले 1 खर्ब 37 अर्ब 79 करोड रुपैयाँको वस्तु आयात गरेको छ। चैतमा भने सरकारले 1 खर्ब 57 अर्ब रुपैयाँको सामग्री आयात गरेको बताइएको छ। सोमबार 34 अङ्कले घटेको शेयर बजार मङ्गलबार भने बढेको छ। शेयर बजार परिसूचक नेप्से 16.32 अङ्कले बढेर 2217.19 बिन्दुमा पुगेको छ। सोमबार व्यापार र म्युचुअल फन्ड बाहेक अरू समूहको शेयर सामान्य बढेको छ। 224 कम्पनीको 31 लाख किता शेयर 1 अर्ब 8 करोड 88 लाख रुपैयाँमा कारोबार भएको छ। लक्ष्मी लघुवित्तको शेयर झन्डै 6% र माथिल्लो तामाकोशी जलविद्युत कम्पनीको शेयर 5.5%ले बढेको छ। कर्पोरेट विकास बैङ्कको शेयर भने 10%ले घटेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनको सङ्कट विश्वव्यापी मुद्दा भएको बताएका छन्। जापानको टोकियोमा भइरहेको एसिया प्रशान्त क्षेत्रका नेताहरूको क्वाड बैठकमा राष्ट्रपति बाइडेनले युक्रेन सङ्कटले अन्तर्राष्ट्रिय व्यवस्था, क्षेत्रीय अखण्डता र सार्वभौमसत्ता कायम राख्ने महत्त्वलाई बढाएको बताएको रोइटर्सले जनाएको छ। अमेरिका, जापान, भारत र अस्ट्रेलिया जस्ता क्वाड बैठकमा उनले आफ्नो देश अमेरिकाका सहयोगीहरूका साथमा रहने र स्वतन्त्र र खुल्ला एसिया प्रशान्त क्षेत्रका निम्ति लागि पर्ने बताएका छन्। अन्तर्राष्ट्रिय कानुन, मानव अधिकार र संसारमा जहाँसुकै उल्लङ्घन भए पनि सधैँ रक्षा गर्नुपर्ने उनको भनाइरहेको छ।
सरकारले 2वटा क्रिकेट रङ्गशाला निर्माण गर्न समन्वय गर्ने भएको छ। सरकारको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले यस्तो बताउनुभयो। आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममा कैलालीको फाप्लामा अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउन सुरु गर्ने र चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम पूरा गर्न समन्वय र सहजीकरण गरिने उल्लेख गरिएको छ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता सरेको छ। यसअघि गण्डकी प्रदेशमा जेठको 22 गतेदेखि हुने तय भएको राष्ट्रिय खेलकुद प्रतियोगिता अब आउँदो असोजको 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुने बताइएको छ। यसैबीच मङ्गलबार पत्रकार सम्मेलन गरेर युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले तयारी नपुगेको भन्दै 9औं राष्ट्रिय खेलकुद असोज र कार्तिकमा हुने जानकारी दिनुभयो। बजेट र अन्य तयारी व्यवस्थापन फास्ट ट्र्याक मार्फत गर्न खोजे पनि केही कानुनी र व्यवहारिक अडचनका कारण जेठको 22 गतेदेखि प्रतियोगिता गर्न नसकिएको मन्त्री गहतराजले बताउनुभयो। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्सको। आजको समाचार पार्टी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी आङ खस्नुका 14 कारण र 9 लक्षणको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। महिलाहरूको सानो पेटमा रहेका अङ्गहरू पिसाब थैली, पाठेघर वा देशे आन्द्राले सामान्य अवस्थाबाट ठाउँ छोडेर योनिमा झर्नुलाई आङ झर्नु वा आङ खस्नु भनिन्छ। चिकित्सा शास्त्रको दृष्टिकोणले आङ खस्नाको मुख्य कारण सानो पेटभित्रका अङ्गहरूलाई अड्याइ राख्ने मांसपेशी कमजोर भएर खुकुलो हुँदै जानु हो। हाम्रो समाजमा महिलाको आङ खस्नुमा विविध सामाजिक कारणहरू पनि जोडिएका छन्। आङ खस्नुका कारणहरू सानो उमेरमा विवाह गर्ने र बच्चा जन्माउनु, धेरै बच्चा जन्माउनु तथा जन्मान्तर कम हुनु, दक्ष स्वास्थ्यकर्मीद्वारा सुत्केरी नगराउनु वा स्वास्थ्य सेवाको पहुँच नहुनु, लामो समयसम्म सुत्केरी बेथा लाग्नु, सुत्केरी अवस्थामा पर्याप्त पोसिलो खाना र स्याहार नपुग्नु पनि अर्को कारण रहेको छ। सुत्केरी अवस्थामा पर्याप्त पोसिलो खानेकुरा नखानु, लामो समयसम्म सुत्केरी बेथा लाग्नु, सुत्केरी अवस्थामा पर्याप्त पोसिलो खाना र स्याहार नपुग्नु, गरौँ भारी बोक्नु, जननेन्द्रिय प्रजनन अङ्गहरूमा सङ्क्रमण हुनु, टुक्रुक्क बसेर धेरै बेर काम गर्नु जस्तै नाङ्लो निफन्नु, लुगा धुनु, घाँस काट्नु आदि, माथिबाट तलतिर कसेर पटुका बाँध्नु, बारम्बार खोकी लागिरहनु, धुवा र चुरोटको कारणले दिशा कब्जियत हुनु, असुरक्षित गर्भपतन गराउनु पनि अर्को कारण हो। सुत्केरीपछि आराम नपुग्नु र वंशाणुगत कारणले पनि आङ खस्ने कारणहरू हुन् भन्न सकिन्छ। त्यसो त आङ खसेपछि के लक्षणहरू देखा पर्छन्? योनिद्वारमा केही डल्लो आएर बसेको जस्तो हुने, अप्ठ्यारो महसुस हुने, खोक्दा भारी बोक्दा डल्लो अझ तल झर्ने, तिघ्राको बीचमा गरौँ जस्तो हुँदा हिँड्ने र काम गर्न अप्ठ्यारो हुने, टुक्रुक्क बस्दा कठिनाई महसुस हुने, यौन सम्पर्क गर्दा कठिनाई आउने, दिशा पिसाब गर्न अप्ठ्यारो हुने, छिनछिनमा पिसाब लागिरहने, पिसाब निथ्रिएर नजाने र पछि पिसाबको सङ्क्रमण समेत हुन सक्ने बताइएको छ। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेको यो समाचार पार्टी हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ प्रेरणाका लागि तपाईँले यो भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेको प्रश्न थियो, नेपालमा पहिलो स्थानीय तह निर्वाचन कहिले भएको थियो? यसको सही उत्तर हो विक्रमसम्म 2004 साल जेठको 29 गते। समाचार पार्टी माइन्ड क्विजमा आजको प्रश्न छ, सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था परीक्षणका रूपमा कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था परीक्षणका रूपमा कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेट आजका लागि यति नै। हामीले प्रस्तुत गरेकै समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।